सरस्वती मया दृष्टा बीडा पुस्तक पुस्तकधारिणी हंसवाहन संयुक्त विधा दानम करोतु मे संगीत ज्ञान अनि विद्याकी देवी सरस्वतीको यिनै स्तोत्रको सरल नेपाली अनुवाद हुन्छ जो चन्द्रको समान उज्जवल हुनुहुन्छ सेतो वस्त्र लगाएर हातमा बीणा र वरदान दिने स्पटिकको मालासहित सुशोभित हुनुहुन्छ सेतो कमलको फूलमा आसिन ती देवी जसको ब्रह्मा विष्णु तथा शिव आदि सबैले उपासना गर्नुहुन्छ उनी माता सरस्वती हाम्रा अज्ञानताहरू चिर्दै हामीलाई निर्मल विद्या दिनुहोस् सरस्वती पूजा या भनौं श्री पञ्चमी भनौं वा बसन्त पञ्चमी आज विद्या र संगीतकी प्रतिरूप सरस्वतीको पूजा आराधना गरी मनाइने विशेष दिन आजबाट क्रमशः वसन्त ऋतुको सुरुवात हुने मान्यता रहेको छ प्रत्येक वर्ष माघ शुक्ल पंचमीका दिन श्री पञ्चमी पर्व विद्याकी देवी सरस्वतीको आराधना गरी मनाइन्छ ऋतुहरूको राजा वसन्तको सुरुवात हुने दिन भएकाले आजको दिनलाई बसन्त पञ्चमी पनि भनिन्छ बसन्त ऋतु आगमनको उपलक्ष्यमा राष्ट्रध्यक्षले बसन्तपुर गई बसन्त श्रवण गर्ने परम्परा छ एकपटक ऋतु राज बसन्तलाई अन्य पाँच ऋतुले आठ आठ दिनसम्म भेट गरेका थिए पाँच ऋतुले गरी चालिस दिन भेट गरेकाले वसन्त ऋतु शुरू हुने चैत कृष्ण प्रतिपदा भन्दा चालिस दिन अघि माघ शुक्ल पञ्चमीकै दिन बसन्त पञ्चमी मनाउन थालिएको हो यसै समयदेखि वसन्त राग गाउन थालियो संगीत कला साहित्य र विद्याकी खानी सरस्वतीको आज विधिपूर्वक पूजा आराधना गरी स्तोत्र पाठ गरेमा पढ्न आउँछ भन्ने धार्मिक विश्वास छ आजकै दिन साना बालबालिकालाई अक्षरारम्भ गराइन्छ बाल सरस्वतीलाई महाविद्या महावाडी भारती वाक शारदा आर्य ब्राह्मी कामधेनु वेद गर्भा धीश्वरी नामले समेत सम्बोधन गरिन्छ विशेष गरी शैक्षिक संस्थामा विद्यार्थीले महत्वका साथ यो पर्व मनाउँछन् उपत्यका पशुपति जय बागेश्वरी स्वयम्बुको सरस्वती स्थान लाजिमपाटको नील सरस्वती चाँगु फर्पिङ बल्खु गाउँ लेलेको सरस्वती मन्दिरमा पूजा एवं दर्शन गर्नेको भीड़ लाग्दछ भक्तपुरको हनुमन्ते खोलाको पूर्वपट्टि चौरमा सरस्वती बस्ने विश्वास गरिन्छ बौद्ध धर्मावलम्बीले पनि सरस्वतीलाई बोधि सत्य मंजुश्रीका रूपमा ज्ञानको प्रतीक मानेर पूजाआजा गर्छन् यस दिन बिहानै भक्तिपूर्वक कलश स्थापना गरी पञ्चोपचारले गणेश सूर्य अग्नि विष्णु शिव आदि देवताको पूजा गरी सरस्वतीको पूजा गरिन्छ सरस्वतीलाई नैवेद्यका रूपमा नौनी दही दूध धानको लाभा तिलको लड्डु नरिवलको जल मूला बयर बेल अदुवा अर्पण गरिन्छ सरस्वतीलाई सेतो रङ फूल चन्दन शंख आदि प्रिय लाग्ने भएकाले आजका दिन पूजामा यी सामग्री चढ़ाउने गरिन्छ पूजापछि सरस्वतीको ध्यान र श्रीम रिम सरस्वती स्वाहा मन्त्र जप गरिन्छ यो मन्त्रलाई विद्या बुद्धि र सौभाग्य प्रदायत मानिन्छ यसपछि सरस्वती कवच पाठ गरिन्छ